गुड मर्निङ, नमस्कार, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथै नयाँ वर्ष 2080 को यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना पनि म व्यक्त गर्दछु। आज सधैँ चाहिँ म उठेर मेरो सबै घरको काम सकेर मेरो एउटा सानो भेटघाट कार्यक्रम थियो, दिदीहरूलाई बिदा गर्नुपर्ने भएकोले म तारतार मकाली होटलतर्फ गएँ। मैले गरेको मेरो फोन उठेन भन्न मलाई भने हामीले 18 गते चाहिँ जनप्रतिनिधिको भेला थियो, त्यो दिन ल्याउन भनेर साथीहरू अनि यसको दिन हाम्रो नेता कमरेडहरूलाई विदा गरेर म घर फर्किँदै छु। यहाँ सब्जी ल्याएको छु, यतिखेरसम्म मैले खानासाना पकाएको छैन, अब घर मैले खाना पकाउनु पर्ने, ढिलो भइसक्यो, अब म एकैचोटि भान्सामा भेट गर्छु है। शुभकामना दिन दाजु, 2080 साल सबैलाई सुस्वास्थ्य तथा दीर्घायु, कसैलाई रोग व्याध नलागोस् गाडीमा भयो कि अरूलाई चाहिँ बाहिरकालाई त अलिअलि फाटा फुटा लाग्यो भने त जानु पैसा सब पैसामा हो, अब अरू त लडन त भिडन त भइहाल्छ नि, त्यो सामान्य हो। कान्छ पनि भन्न त, अब नयाँ वर्षको लु हामी कहाँ जाँदैछौँ भन्दै कान्छ कान्छले के लगाएर आएको अरे कान्छ, यो गुडी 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 लगाएर आएको, अनि कहाँ जा कहाँ हिँडेको भन्ने पनि थाहा छैन त, त्यसै हिँडिस घर पुगेर हतार खानासाना पकाएँ साथीहरू। त्यसपछि खानासाना खाएर गाडीमा रमाइलो गर्दै हामी पाखरीबासतिर प्रस्थान गऱ्यौँ। पाखरीबास यहाँ देख्न सक्नुहुन्छ, कस्तो राम्रो पर्यटक स्थल हो कि साथीहरू, यहाँहरू पनि जानुहोला पक्कै पनि, एकदम रमाइलो छ। त्यहाँ बुद्धको स्ट्याचुहरू बनाएर छ, शिवजीको मूर्तिहरू बनाएर छ, साह्रै रमाइलो। यति धेरै रमाइलो भयो कि साथीहरू, त्यसको म यहाँ बयानै गर्न सक्दिनँ। यस वर्षको नयाँ वर्ष साह्रै रमाइलो भयो। नयाँ ठाउँ ठाउँ त पाखरीबास गइएको थियो, तर यो अहिले भर्खर बनाएर रहेछ, नयाँ निर्मित भएर रहेछ, त्यहाँ चाहिँ गइएको थिएन। धेरै रमाइलो भयो। कौशिला बहिनी, म विशेष आज मेरो भिडियो चाहिँ कान्छोले खिच्दैछ हाम्रो कोसिसले, यहाँ देख्न सक्नुहुन्छ। थ्याङ्क यू कोसिस, ऊ तर खुसी हुन्छ क्या भिडियो खिच्न पायो भने। उसले यहाँ धेरै रमाइलो पनि गर्यो, सरहरू चाहिँ अलिक अगाडि निस्किनुभयो, अनि कौशिला बहिनी र म अनि कान्छो चाहिँ अलिक लामो समयसम्म नै हामी बस्यौँ त्यहाँनिर, घुम्यौँ वरपर घुम्यौँ। टी गार्डन पनि रहेछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो कौशिला बहिनी र कान्छो, कस्तो रमाइलो भएको थियो कि। वास्तवमा मैले यति रमाइलो हुन्छ भनेर सोचेकै थिइनँ, सोचे भने त धेरै रमाइलो भयो आजको हाम्रो यो पाखरीबासको यो पोखरीमा। यो टी गार्डन पनि रहेछ, सँगसँगै बोटिङहरूको पनि व्यवस्था रहेछ। बोटिङ चाहिँ एकदम क्यु लागेको हुनाले हामीले गर्ने चाहिँ इच्छा राखेका थियौँ, तर धेरै भिड भएको कारणले बोटिङहरू गरेनौँ। पछि कुनै दिन आउने भन्ने सल्लाह गरेर हामी वरिपरि घुम्यौँ र घर फर्क्यौँ। कहाँ आछौँ कान्छ आज हामी? हामी आज पाखरीबास आज हामी घुम्नको लागि होइन,
हामी धनकुटा देखि हो बोजु ल कहाँ छ भन् न अनि आज तेरो एक्साइटमेन्ट सुनाइदिउ नि छैन जो पर्खिराख्नु भएको छ हामीलाई त्यहाँ यो सुन्दर नगरी पाखरीबास नगरपालिका पर्यटकीय स्थल हो। यहाँ यस्ता अरू पनि थुप्रै ठाउँहरू छन् घुम्नको लागि, पर्यटकहरूको लागि पर्यटकीय स्थलहरू, ती मध्येको एउटा यो पनि हो। यहाँहरूले समय मिलाएर अवश्य पनि एकचोटि चाहिँ आउनुपर्ने नै ठाउँ मध्येको एक ठाउँ यो पनि हो। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ, होइन, ठुलो बुद्धको स्ट्याचु बनाएको छ, शिवको मूर्तिहरू राखिएको छ, वरिपरि टी गार्डन, बिचमा पोखरी, बोटिङको व्यवस्था, यस्ता धेरै छन्, ट्री हाउसहरू छन्। यहाँनिर हजुरहरू पिकनिकको लागि पनि आउन सक्नुहुन्छ, ड्राई पिकनिक ग्रुप ग्रुपमा यहाँ ड्राई पिकनिकमा आउनुभएको पर्यटकहरू पनि हामी देख्न सक्छौँ। यहाँ व्यापारका लागि व्यापारीहरू पनि आउनु भएको छ, विभिन्न यहाँका लोकल चिजहरू लिएर, चटपटेहरू, यस्ता विभिन्न चिजहरू यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ कति प्यारो छ यो ठाउँ। यहीँ बसिराख्नु जस्तो, छोडेर नहिँड्नु जस्तो, कस्तो प्यारो है। म त फर्स्ट टाइम पाखरीबास धेरैचोटि गएको थिएँ, तर यहाँ चाहिँ फर्स्ट टाइम हो मेरो। तर कस्तो इम्प्रेस गर्यो क्या यो ठाउँले मलाई चाहिँ। त्यसपछि एकछिन हामी कौशिला बहिनी म फोटोसोटो खिच्यौँ। यहाँ देख्नुहुन्छ शिवजीको मूर्ति कति ठुलो, के यहाँ त्यति ठुलो देखिएको छैन, धेरै ठुलो छ। फोटोसोटो खिच्यौँ, त्यसपछि हामी घर फर्क्यौँ साथीहरू। एकछिन चाहिँ हाम्रो अलमल नै भयो यतैतिर। चारैतिर घुमेँ साथीहरू, जहाँदेखि मलाई यो भ्यू मन पर्यो त्यो साइडबाट मैले प्राय खिचेकै छु। यहाँ देख्न सक्नुहुन्छ टी गार्डन पनि एकदम राम्रो थियो। मलाई त्यति राम्रो भिडियो चाहिँ मैले खिच्नु पाइनँ, मलाई घर फर्किन अलि हतार भएको कारणले। साथीहरू, आज मैले लाइफमा फर्स्टचोटि मैले सरसँग एउटा टिकटक पनि बनाएको छु, यहाँहरूलाई म देखाउने छु। साथीहरू, सानो मेरो टिकटक हो, लग तुमसे मन के लगन, लगन लग तुमसे मन के लगन, लगन लग तुमसे मन के लगन, लगन लग तुमसे मन के लगन। गली गली घूमे दिल तुझे ढूंढे, गली गली घूमे दिल तुझे ढूंढे, तेरे बिन तरसे नयन। लगन लग तुमसे मन के लगन, लगन लग साथीहरू। त्यसपछि हामी हिले आयौँ र हिलेमा खाजासाजा खायौँ अनि धनकुटा फर्क्यौँ। धनकुटा फर्केपछि चाहिँ
म चाहिँ एकछिन नजिकैको चुलुबनको मेलामा गएँ, सर्चिक फुड फेस्टिभलतिर जानु होला अथवा कतैतिर, तर भिडियो चाहिँ बनाएन साथीहरू। चुलुबनको पहिला पनि मैले धेरै देखाइसकेको हुनाले र बेलुकामा धेरै गलिसकेको थिएँ, मैले केही भिडियो सुट गरिनँ साथीहरू। मेरो भिडियो यति नै भयो, यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, र मेरो चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु होला। फर्स्ट बाई सियु नेक्स्ट भिडियो, गुड नाइट, टेक केयर।